So, welcome to sixth part of Flutter e-commerce app होइन अनि अस्तिकोमा हामीले चाहिँ कहाँसम्म सिकाएको थियौँ भने हामीले फर्म एडिट गर्न सिकाएको थियौँ यसरी फर्मको प्रडक्टहरूको टाइटल प्राइस डिस्क्रिप्सनहरू एडिट गरेपछि डिस्प्ले गर्न पनि सिक्यौँ होइन तर हाम्रोमा एउटा कुरा एड्रेस गरेको थिएन अब मैले सपोज यहाँको सिमलेसली हटाएर यसरी प्रडक्ट सेभ गरेपछि फेरि नयाँ एउटा प्रडक्ट एड हुने भइरहेको थियो है अब होममा गरेको भने फेरि ल्यापटप र यो अघि मैले ट्राई गरेको फेरि सुज यसरी एड भइरहेको थियो कि अब हामीले यो कुरा एड्रेस गर्न सजिलो छ हामी त्यो एड्रेस गर्छौँ है पहिला सुरु अब सबैको रन भइसकेपछि म सुरु गर्छु है सो आज चाहिँ हामी के सिक्छौँ भने फर्स्टमा यही अपडेट गर्ने होइन अहिलेको प्रब्लम यहाँ अपडेट प्रडक्ट गर्नु पऱ्यो है अनि यो डिलिट बटनले नि काम गरिरहेको छैन डिलिट प्रडक्ट पनि गर्नु पऱ्यो अनि फायरबेसको इन्टिग्रेसनहरू गर्नु पऱ्यो है फायरबेसलाई हाम्रो एपमा कनेक्ट गरेर कसरी युज गर्ने फायरबेस भनेको के हो होइन यो कुरा हामी हेर्छौँ होइन अनि अर्को कुरा हामी एचटिटिपी रिक्वेस्टहरू बारे पनि जान्छौँ एचटिटिपी रिक्वेस्टमा अब तपाईँले पोस्ट अपडेट होइन डिलिट गर्ने अब सर्टेन प्रडक्टहरू फेरि एड गर्ने त्यस्तो कुरा हेर्छौँ अनि आज चाहिँ यो फर्स्टमा पोस्ट गर्ने चाहिँ हेर्छौँ होइन पोस्ट गरेर हेरेर यसमा एचटिटिपी भन्ने कुराहरू सबै सिक्छौँ अनि त्यसपछि चाहिँ असिङ्क एन्ड अवेट र यहाँ अर्को सिक्छौँ एन्ड फ्युचर भन्ने है यिनीहरू यो तिनवटा कुरा चाहिँ अलिक इम्पोर्टेन्ट कुरा हो यो तिनवटा कुरा चाहिँ हेर्छौँ यो इनिसियल भ्यालु होइन है यति कुरा चाहिँ सिक्छौँ है आज सबसे फर्स्टमा चाहिँ अब के गर्नु पऱ्यो भने यो अपडेट भइरहेछ है नयाँ कुरा एड भइरहेछ यो चाहिँ जस्ट सिम्पली किनभने यहाँ हाम्रो सेभ फर्ममा हामीले के कल गरेछ भने प्रडक्टमा एड प्रडक्ट गरेछौँ है केहीले के हुन्छ नयाँ प्रडक्ट एड हुन्छ अब अभियसली एडिट गरेको प्रडक्ट पनि नयाँको रूपमा एड हुने भयो सो अब त्यो हटाउनलाई चाहिँ अब सिम्पली हामीले के गरेछ भने हाम्रो यो युजर प्रडक्ट स्क्रिनबाट हामीले के पठाएको छ भने युजर प्रडक्टबाट हामीले केबाट पठाएको छ यो म्यानेज प्रडक्ट केमा छ हाम्रो युजर प्रडक्टमा होइन युजर प्रडक्ट आइटममा छ ल युजर प्रडक्ट आइटममा चाहिँ हामीले के पठाएको छ भने यो आर्गुमेन्ट पठाएको छ नि आइडी है एडिट गऱ्यो भने चाहिँ आइडी पठाउने अनि एडिट गरेको छैन भने यो हाम्रो युजर प्रडक्टमा आइडी नपठाइकन डाइरेक्ट एडिट स्क्रिनमा जाने गरेछ नि सो हामीले के गर्न मिल्छ भने अब हाम्रो यो स्क्रिनमा हामीले त माथि आइडी पाउँछ नि अनि आइडी हामीले यो डिपेन्डेन्सीबाट ल्याएछ है यो यसरी ल्याएछ यो आइडी छैन भने हामीले के गर्न पायो आइडी छैन भने यो एड गर्नु पायो नयाँ प्रडक्ट हो भनेर थाहा हुनु पायो एल्स के हुने भयो हाम्रो अपडेट प्रडक्ट गर्नु पऱ्यो सो अब के गर्छौँ भने फर्स्टमा यसमा सेभ फर्ममा जाऊ है सेभ फर्ममा जाऊ एडिट प्रडक्ट स्क्रिनमा अनि इफ के गर्नु पऱ्यो हाम्रो एडिटेड प्रडक्टको आइडी नल छैन केही न केही छ भने है नल छैन भने हामीले के थाहा हुने भयो यो अपडेट गर्नुपर्ने प्रडक्ट हो है सो अब मैले यही लाइन कपी गर्दा हुन्छ तलको यही लाइन कपी गरेँ अनि यसमा पेस्ट गरेँ अनि एड प्रडक्टको सट्टा यहाँ के गर्नु पऱ्यो हामीले अपडेट प्रडक्ट गर्नु पऱ्यो है अनि अपडेट प्रडक्टमा चाहिँ हामीलाई के चाहिन्छ भने एउटा एडिटेड प्रडक्ट पठाउनै पर्ने भयो अनि अर्को हामीलाई आइडी पनि चाहिन्छ सो यसमा यसरी एडिटेड प्रडक्टको डट आइडी पनि लेख है डट आइडी पनि लेख है यसमा बन्द गर्छु एडिटेड प्रडक्टको आइडी पनि लेख है यो दुइटै चाहिन्छ हामीलाई अनि यो भएपछि एल्स हाम्रो के हुनु पऱ्यो यो एड प्रडक्ट हुनु पऱ्यो यसरी राखे पुग्यो अब यति गरे पुग्यो अनि अर्को कुरा यो यति गर है यसले चाहिँ अब हाम्रो अर्को कुरा चाहिँ हेर है अर्को कुरा एउटा पनि मिलाउनु पर्ने छ अब मैले यहाँ यो थिचेँ भने एडिट प्रडक्ट आइरहेछ है अब मैले नयाँ गर्नु पऱ्यो भने न्यू प्रडक्ट आउनु पऱ्यो नि एडिट प्रडक्टै आएको छ एप बारमा त्यो एउटा एड्रेस गर्नुपर्छ है
त्यो पनि सजिलै छ। अब एड्रेस गर्न हामीसँग यो फेरि यही कुरा चेक गर्न पाएँ है, मैले यही कुरा कपी गर्दा नि हुन्छ। यही इफ एडिटेड प्रडक्टको आइडी नल छैन भने, सो यहाँ नल छैन भने है, नल छैन भने यो यसरी काटौँ है। एडिटेड प्रडक्टको आइडी नल छैन भने चाहिँ एडिट प्रडक्ट होइन, नल छैन भने एडिट प्रडक्ट, नल छ भने टेक्स्ट के राख्नु पऱ्यो, एड प्रडक्ट। यति गऱ्यो भने अब चेक गरौँ है। यहाँ क्लिक गऱ्यो भने एडिट प्रडक्ट आयो, नयाँ थिच्यो भने एड प्रडक्ट आयो है। सिम्पल छ है। यो चेक गऱ्यो अनि यो छ भने ट्रु छ भने यो नट्रु यो है। ल यति गरेर त सबैजनाले म यहीँ माथि राख्छु है सेभ फर्ममा, यति साह्रो त। सो अब यो एडिट प्रडक्टको कोड त मिलायो होइन, टेस्ट गरौँ है अपडेट हुन्छ कि नै। अब मैले सुजलाई यहाँ फेरि क्लिक गरेँ, विथ यर आउटफिटको सट्टा आउटफिट हटाउँ, विथ मात्रै लेखौँ है अनि सेभ गरौँ है। नयाँ त्यो प्रडक्ट एड भइरहेको छैन है, नयाँ प्रडक्ट एड भइरहेको छैन। अब मैले गएर सपमा गएँ अनि हाम्रो सुजमा हेरौँ म्याच विथ मात्रै आयो है, अहिलेको हटिरहेको छ। सो हामीले के भयो, अपडेट गर्ने पनि सिक्यौँ है। अब एड गर्दाखेरि पनि होपफुली नयाँ त एड भइरहेछ। सिम्पल यतिकति ल्यापटप प्राइस ल्यापटप नलेखौँ, एबिसिडी प्राइस 1 2 3 लेखौँ, डिस्क्रिप्सन टेस्टिङ लेखौँ होइन। अनि इमेज युआरएल चाहिँ हामीसँग भएकै पेस्ट गरेको रहेछ है त, आउँछ कि आउँदैन। सो सेभ गरौँ, नयाँ एड भइरहेछ है एबिसिडी भनेर। सबमा गयो अनि एबिसिडी पनि आइरहेछ है। अब हामी के गर्छ भने अब यो एबिसिडी त चाहिँदैन अहिले, सो डिलिट गर्ने अप्सन राख्छौँ। अहिले डिलिट गर्ने अप्सन त राखेको छैन। सो डिलिट गर्नलाई पनि हाम्रो प्रडक्ट्स प्रोभाइडरमा जानु पऱ्यो होइन। अनि मुनि हामीले अपडेट प्रडक्टको फङ्सन बनाए जस्तै फेरि अब हामीले के बनाउँछौँ, void डिलिट प्रडक्ट भनेर बनाउँछ है। अनि डिलिट प्रडक्टको लागि चाहिँ हामीलाई के चाहिन्छ भने बेसिकली एउटा आइडी एउटा भए पुग्छ है, एउटा आइडी भए पुग्छ हामीलाई है। अब आइडी अनुसार डिलिट गर्छौँ है। सो हाम्रो लिस्ट भनेको हाम्रो आइटम्समा रिमुभ गरे पुग्छ, रिमुभ वेयर गरौँ, रिमुभ वेयर हाम्रो प्रडक्ट इज कल टु प्रडक्ट डट आइडी र हामीलाई आउने आइडी इक्वल छ भने यो रिमुभ होस्। अनि लास्टमा के गरे पुग्छ, नोटिफाई लिस्टमा है। यहाँ कमेन्ट पनि लेखौँ एउटा, दिस फङ्सन डिलिट्स द प्रडक्ट करेन्ट प्रडक्ट लेख्नु हुन्छ है। अब यो यति लेख होइन। अनि त्यसपछि हामीले जस्ट यसलाई कल गरे पुग्छ यो डिलिट भन्ने बटनमा है, यति लेखेर गरे है। अब सो डिलिट प्रडक्ट हामीले फङ्सन बनायो। अब युज गर्न यो हाम्रो यो केमा छ, युजर प्रडक्ट आइटममा छ है। युजर प्रडक्ट आइटममा जाने अनि मुनि यो डिलिट बटन छ यहाँ, डिलिटमा चाहिँ हामीले के गर्नु पऱ्यो, हाम्रो हामीले यहाँ लिएको छैन है, लिएको पनि छैन। हामीले के पनि चाह्यो त्यो प्रडक्ट डिलिट गर्न त यहाँ अब फेरि प्रोभाइडर चाहिन सक्ने है। सो हामी के गरौँ भने प्रोभाइडरै लिएर गरौँ है त, माथि कल गर्नु होइन, डाइरेक्ट तलै कल गर्नु है त। सो अन प्रेसमा के कल गरौँ, प्रोभाइडर डट अफ कन्टेक्स्ट अनि यो के हो, प्रडक्ट्सवाला हो। सो प्रडक्ट्सलाई इम्पोर्ट गरौँ, दुइटालाई इम्पोर्ट गरौँ। अनि कन्टेक्स्टमा चाहिँ के हुनु पऱ्यो भने डट हाम्रो के छ, डिलिट प्रडक्ट होइन, डिलिट प्रडक्ट आइडी हामीलाई आएको छ। सो आइडी हालेको अनि यसलाई क्लोज गरौँ है।
यसमा लिसन फल्स गर्दा नि हुन्छ किनभने अगाडि हामीले राखिसक्यो है लिसन एकछिन लिसन फल्स सेभ गरौँ है अनि लेट्स ट्राई डिलिट गरौँ है त डिलिट गर्न पठाएँ त म एकचोटि डिलिट प्रडक्ट लेट्स गो यहाँ म्यानेज प्रडक्टमा मैले सुजलाई डिलिट गरेँ भइरहेको छैन त प्रडक्ट कन्टेन्ट्स डिलिट प्रडक्ट स्ट्रिङ आइडी आयो है आइडी हामीलाई आइरहेको छ मिलेर छ प्रडक्ट आइडी इज इक्वल टु आइडी होइन तिमीहरूकोमा डिलिट भइरहेछ मेरोमा किन डिलिट भयो के मिस्टेक गरेँ के गर्ने है सर मेरोमा त आइडी नै लिएन आइडी लिएन लिसन फल्स गर्नुपर्ने रहेछ हेलो भन लिसन फल्स गरेर अनि डिलिट हुन्छ है त्यो आइडी नै लिएन मेरोमा खै माथि देखाउनु न एकचोटि माथि कुन चाहिँ यो आइडी पठाएको छैन तिमीले युजर प्रडक्ट आइटम अस्ति पठाएको थियो त हामीले खै माथि गर्नु ए आइडी पठाएर रहेछ युजर प्रडक्ट आइटममा भएन सर है अब यो लिसन फल्स गर्नुपर्छ किनभने चाहिँ होइन हाम्रो यो प्रडक्ट आइटम त यो पर्टिकुलर आइटम भयो नि त होइन अनि हामीले ग्रिड त खासमा यो हाम्रो युजर प्रडक्ट आइटममा देखाइरह नि त अनि हामीले रिफ्रेस गऱ्यो भने उयो पर्टिकुलर पनि रिफ्रेस हुन्छ क्या अनि त्यो चाहिँ हट्दैन कि सो हामीले यहाँ लिसन फल्स चाहिँ गर्नैपर्छ है लिसन फल्स चाहिँ गर्नुपर्छ है यहाँ डिलिट गर्ने बटनमा चाहिँ लिसन फल्स चाहिँ राख है सो अघि यसमा चाहिँ लिसन फल्स चाहिँ किन राख्नुपर्ने है त यो चाहिँ किन फल्स राख्नुपर्ने भने चाहिँ हाम्रो यो युजर प्रडक्ट स्क्रिनमा चाहिँ हामीले एउटा लिस्ट बनाउँछौँ होइन यो यस्तो खाले लिस्ट बनाउँछौँ यो लिस्ट भ्यूबाट हामीले बनाउँछौँ अनि यहाँ चाहिँ हामीले के गरिरहेछौँ प्रडक्टलाई लिसन गरिरहेछौँ होइन लिसन ट्रु गरिरहेछौँ अनि यहाँ नोटिफाई लिसनले लिसन हुन्छ अनि हामीले यो युजर प्रडक्ट आइटममा चाहिँ डिलिट गऱ्यो नि डिलिट गर्दा यसमा पनि लिसन ट्रु गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो पहिला सुरु चाहिँ यसलाई रिफ्रेस गर्छ होइन यसलाई रिफ्रेस गर्छ यो युजर प्रडक्ट स्क्रिनलाई रिफ्रेस गर्छ अनि रिफ्रेस गरेर चाहिँ हाम्रो यो आइटमहरू सबै आइसक्छ कि डिलिट हुनुभन्दा अगाडि नै आइसक्छ कि होइन सो त्यही भएर चाहिँ यो हाम्रो यहाँ पर्टिकुलर डिलिट हुनुपर्ने कुरा चाहिँ यो पनि लिसन हुन्छ अनि यो चाहिँ डिलिट हुँदैन कि है त्यो भएर चाहिँ त्यस्तो भएको सो हामीले चाहिँ यहाँ चाहिँ लिसन फल्स गर्नुपर्छ जहाँ चाहिँ डिलिट गर्नुपर्ने है सो अब चाहिँ हामीले के गर्छौँ भने हामीले डिलिट पनि गऱ्यो है हाम्रो होममा गएर सपमा गएर हेऱ्यो पनि त्यो आइटम पनि हरायो है अब म अब रिस्टार्ट गरौँ है रिस्टार्ट गरेपछि चाहिँ हाम्रो डाटामा पहिल्यै छ सो सुज फेरि आउँछ है रिस्टार्ट गऱ्यो भने फेरि आयो है सुज अब हामीले के गरिपुग्छ भने नेक्स्ट स्टेप हामी चाहिँ के गर्छौँ भने हाम्रो फायरबेस हाल्न सिक्छौँ है फायरबेस भनेको के हो म अलि ब्रिफ इन्ट्रोडक्सन पनि दिन्छु है त्योभन्दा पहिला फायरबेसभन्दा पहिला मैले यहाँ तपाईँलाई हाम्रो डेस्कटपमा हामीसँग यो अलिकति म बेसिक कुरा गर्छु यो डाटाबेसहरू बारे है अब हामीसँग के हुन्छ भने हामीसँग चाहिँ अब एज अ एप डेभलपर होइन तिमीले चाहिँ दुईटा स्टोरेज पाउँछौ कि दुईटा स्टोरेज पाउँछौ लाइक वेबमा चाहिँ तिमीले जहिले पनि आफ्नो के भन्छ तिम्रो क्याच राखेर वा सर्टेन केही राखेर सानो सानो कुरा मात्रै स्टोर गर्न पाउँछौ भने होइन युजरकोमा यो हाम्रो
एप्लिकेसनको अनुसार मोबाइल डेभलपर अनुसार चाहिँ दुईवटा ठाउँमा स्टोर गर्न पाउँछ कि लाइक डाइरेक्टली नै। एउटा चाहिँ अन डिभाइस स्टोरेज होइन, अन डिभाइस स्टोरेज भनेको तिम्रो अफलाइन स्टोरेज, अनि अर्को चाहिँ अन वेब स्टोरेज के, यो चाहिँ नेटमा स्टोर गर्ने भयो है। अनि हाम्रो एपमा चाहिँ अन डिभाइस स्टोरेजमा के हुन्छ भने हाम्रो एपमा मात्रै चल्ने कुरा होइन, हाम्रो एपमा मात्रै युजरले देख्ने मात्रै लाइक सर्टेन अब हुने कुराहरू लाइक फेभरेट बनाए जस्तै होइन, त्यस्तै त्यस्तो सानो सानो अफलाइनमा पनि एभाइलेबल हुने। अब लगइन तिमीले एकचोटि फेसबुकमा लगइन गरेपछि नेक्स्ट टाइम लगइन गर्नु पर्दैन होइन, त्यो फेसबुकले सेभ गरेर राखेको हुन्छ अफलाइनली होइन। त्यस्तो त्यस्तो सानो सानो कुरा चाहिँ लाइक डिभाइसमै स्टोर हुन्छ कि है, अफलाइन स्टोर हुन्छ। अनि फेसबुकमा कहिलेकाहीँ मेसेजहरू पनि अफलाइन स्टोर भइरहेको हुन्छ, फेरि नेट नचाहिने हुनसक्छ होइन। त्यस्तो त्यस्तो लाइक सर्टेन लेभलसम्म क्याच बस्ने चाहिँ अन डिभाइस स्टोरेजले काम गर्छ है। अनि यो चाहिँ कहिलेकाहीँ हराउन पनि सक्छ होइन, हराउन चाहिँ अब एप रिस्टार्ट भयो वा एप टोटली अनइन्स्टल भयो अनि फेरि इन्स्टल गऱ्यो भने त्यो सबै डाटा जान्छ है, सबै तिम्रो अफलाइन डाटाहरू सबै जाने भयो होइन। अनि यो वर्क्स अफलाइन त बुझिहाल्यो। अब अन वेब स्टोरेजमा चाहिँ के हुन्छ, तिम्रो डाटा चाहिँ डाटाबेसमा बसिरहेको हुन्छ, सर्भरमा बसिरहेको हुन्छ होइन। अनि तिम्रो एपलाई चाहिँ तिमीले लगइन गरेपछि होइन त्यो त्यो कुरा चाहिँ स्टोर भएर आउँछ होइन। तिम्रो कुरा क्यान बढी मैले लेखेको मिस्टेक भएछ, इज एभाइलेबल even if app is uninstalled है। यो चाहिँ के हुन्छ भने तिम्रो एप हटाए पनि होइन तिम्रो डाटा चाहिँ डाटाबेसमा बसिरहेको हुन्छ। सो त्यो कुरा चाहिँ तिमीले रिट्रिभ गरेर फेरि त्यो युजरले लगइन भएपछि तिम्रो सबै डाटाहरू पाउने भयो होइन। फेसबुकमा फोटोहरू राखेर तिमीले फोटो अपलोड गरेको त्यो डाटाहरू सबै वेब सर्भरमा बसिरहेको हुन्छ। सो तिमीले जहाँ लगइन गरे पनि त्यो डाटा आउँछ होइन। सो यो चाहिँ अन वेब सर्भरमा बस्नु चाहिँ त्यही एउटा फाइदा भयो, जहाँ भए पनि तिम्रो डाटा चाहिँ कहिले पनि नहराइकन वेबमा बसिराख्ने भयो है, अनइन्स्टल गरे पनि केही भयो भने है। अनि अर्को चाहिँ यो यसमा चाहिँ डाटा डजन पर्सिस्ट लेख्नुपर्ने राम्ररी, त्यसले गर्दा डाटा डजन पर्सिस्ट है। यही डाटा डजन पर्सिस्ट भनेको चाहिँ तिम्रो डाटा चाहिँ कहिले पनि हराउँदैन है, तिम्रो डाटा चाहिँ जहिले पनि बसिरहेको हुन्छ, सेभै भएन छ है। यो चाहिँ यसलाई चाहिँ ओन्ली अनलाइन चाहिँ किन त हामीलाई जहिले पनि नेट चाहिन्छ है, वेब सर्भरबाट केही कुरा तान्नु पऱ्यो भने चाहिँ नेट चाहिन्छ, इन्टरनेट कनेक्सन हुनै पऱ्यो है। यो वेब सर्भरमा चाहिँ यस्तो हुने भयो है। अन डिभाइसमा चाहिँ तिम्रो डाटा बसिराख्ने भयो, फाइदा त्यो भयो, तर डाटा चाहिँ हराउन सक्छ, अनइन्स्टल गरेपछि त्यो सबै डाटा हराउँछ है। अनि वेब सर्भरमा चाहिँ त्यो डाटा चाहिँ जुनै फोनमा इन्स्टल गरे पनि तिमीलाई त्यो डाटा एभाइलेबल हुन्छ है। अब हामीले चाहिँ यो फ्लटर एपलाई चाहिँ डाटाबेसमा कनेक्ट गर्न सिक्छौँ है। अब डाटाबेस चाहिँ धेरै किसिमको हुन्छ होइन, अहिले चाहिँ हामी फायरबेस युज गर्छौँ। अनि डाटाबेस चाहिँ धेरैवटा त्यो ल्याङ्ग्वेजले लेखा हुन्छ कि, अब यो MySQL भयो होइन, अनि त्यसपछि NoSQL भन्ने हुन्छ है। NoSQL भन्ने चाहिँ फायरबेसले युज गर्ने चाहिँ ल्याङ्ग्वेज जस्तै हो कि है। अनि तिम्रो बिचमा चाहिँ वेब सर्भर हुन्छ जसले चाहिँ हामीलाई डाटा पास गर्छ। सो फर्स्टमा चाहिँ हामी इन्टिग्रेसन गर्न सिक्छौँ है। सबैजनाले होइन गुगलमा यसरी फायरबेस भनेर खोजे हुन्छ है। अनि फायरबेस भनेर खोज्ने बित्तिकै सबसे फर्स्टमा के आउँछ, फायरबेस इज अ गुगल प्लेटफर्म भनेर है। यसमा क्लिक गर्दा हुन्छ है, यसमा क्लिक गर अनि यहाँ फायरबेस हेल्प्स यो मोबाइल यस्तो भनेको छ है। बेसिकली फायरबेसले चाहिँ के भन्छ भने तिम्रो हुन्छ नि, तिमीलाई अब सानो एप बनाउनु छ होइन, धेरै ह्युज एप त होइन, सानो सिम्पल एप बनाउनु छ अनि लाइक मिडियम खालि इन्फ्रास्ट्रक्चर म्यानेज गर्नुपर्ने छ भने चाहिँ फायरबेसले चाहिँ सजिलो र इजी वेमा चाहिँ हेल्प गर्न दिन्छ कि है। अनि यही यो बिल्ड एप फास्ट विदाउट म्यानेजिङ इन्फ्रास्ट्रक्चर यस्तो भनेको छ होइन, गुगलले बनाएको। अनि राम्रो प्लेटफर्म हो डाटाहरू सेयर गर्न, अनि यस्तो फाइदा छ एप बनाउँदाखेरि भन्छ होइन। जस्तो यहाँ अब तल गएर हेऱ्यो भने यो
क्लाउड फाइल स्टोर अनि मेसिन लर्निङ किटहरू पनि छ होइन। अनि अथेन्टिकेसन, होस्टिङ अनि स्टोरेज अनि रियल टाइम डाटाबेस यस्तो यस्तै दिन्छ कि फायरबेसले। अनि अर्को फाइदा चाहिँ यो क्रास एनालिटिक्स भन्छ होइन। यो चाहिँ तिम्रो एप अब कसैले चलाएको थियो त्यस बेला क्रास भएको छ भने कसरी क्रास भयो, कहाँ के मिस्टेक भएछ त्यस्तो पनि हेर्न मिल्छ कि, मोनिटर गर्न पाउँछ कि तिमीले। अनि लास्टमा चाहिँ के फाइदा अर्को चाहिँ भने तिम्रो एपमा चाहिँ नोटिफिकेसन आउँछ नि है, त्यो नोटिफिकेसन आउने चाहिँ यो फायरबेसले बनाएको कि खासमा यो क्लाउड मेसेजिङ भन्छ, यस्तो यस्तो नोटिफिकेसन आउने कि तिम्रो मोबाइलमा नोटिफिकेसन आउँछ नि है। यिनीहरूले चाहिँ फायरबेस नोटिफिकेसन धेरैजनाले युज गरे हुन्छ कि है, एफसिएम भन्छ है। अब हामी सबसे फर्स्टमा त यहाँ लगइन गर है, लगइन गरेर यहाँ तिम्रो आउँछ। म अहिले आइआइटीकै थिच्छु है। लगइन गर, लगइन गरेपछि अब यहाँ गो टु कन्सोल भनेर आउँछ है। गो टु कन्सोलमा थिच है सबैजनाले। अनि गो टु कन्सोलमा थिचेपछि खोल्छ यो। अनि सबसे फर्स्टमा यहाँ यस्तै खाले आउँछ, क्रिएट प्रोजेक्ट भनेर आउँछ है। अरू के आउँछ, जस्ट क्रिएट प्रोजेक्ट थिच है। अनि इन्टरियर प्रोजेक्ट नेम आउँछ। यहाँसम्म पुग्यो, सबैजना पुगेछ कि छैन? लेख्दैछ है। सो यो चाहिँ फर्स्ट स्टेप आउँछ। फर्स्ट स्टेपमा चाहिँ के गर्नुपर्छ भने तिमीले इन्टरियर प्रोजेक्ट नेम, अहिले हाम्रो प्रोजेक्ट नेम के छ, सब भेन्यू छ होइन। सब भेन्यू लेख्दा भयो है, सब भेन्यू लेख्दा भयो। अनि यसलाई चाहिँ एक्सेप्ट गर है, स्पेस दिए पनि हुन्छ नदिए पनि हुन्छ, सब भेन्यू लेख। आई एक्सेप्ट द फायरबेस टर्म गर अनि कन्टिन्यू थिच है। अनि यो गुगल एनालाइटिक्स भन्छ फर फायरबेस, यो के पनि इनेबलै गर्दै पुग्छ है। अनि कन्टिन्यू गर है। अनि यो कन्फिगर गुगल एनालाइटिक्समा चाहिँ युनाइटेड स्टेट्स राख्दा नि हुन्छ होइन, नत्र नेपाल पनि छ, नेपालमा चुज गर्दा पनि हुन्छ, जे गर्दा नि हुन्छ, डिफल्ट राख्दा नि केही पनि फरक पर्दैन है। अनि यो आइएसएफ गर अनि क्रिएट प्रोजेक्टमा थिच है। केही कन्फ्युजन छ यहाँसम्म? दुइटैमै आइएसएफ थिचेपछि यहाँ अनि तिमीले मेरोमा अर्कै आइरहेको छैन। यो ठाउँमा पुगेको छैन कन्फिगर गुगल एनालाइटिक्समा? नै त्यसमा पुगेछु, तर त्यो के अरे त्यो युनाइटेड स्टेट्स त्यस्तो के आएको छैन कि। यो चुज अर क्रिएट अ गुगल एनालाइटिक्स एकाउन्ट भनेर अनि क्रिएट त्यस्तो प्रोजेक्ट भनेको छ भनेर त्यस्तो भनेको छ भने एकचोटि स्क्रिन सेयर गरेर त म भन्छु। अरूहरूको पनि त्यस्तै भने हो, सेयर गर त स्क्रिन। हुन्छ सर। म यहाँ अरूहरूले पनि यस्तो प्रब्लम आउँछ नि त, अनि म यहाँ भन्छु कि सेयर गर त, प्रेजेन्ट नाउ गर। यो आछ भने डिफल्ट एकाउन्टमै राख्दा हुन्छ है। यो यसमा चाहिँ के भन्यो भने चाहिँ कुन चाहिँ एकाउन्ट युज गर्ने भनेको हो कि गुगल एनालाइटिक्सलाई। अब तिम्रो हुन्छ नि तिम्रो एनालाइटिक्समा चाहिँ के आउँछ भने तिम्रो के भइरहेको छ तिम्रो एपमा त्यस्तो त्यस्तो कुरा थाहा हुन्छ कि है। अनि जस्ट यही डिफल्ट एकाउन्ट राख अनि क्रिएट प्रोजेक्टै थिच है। यो अरूहरूले पनि यस्तो आयो भने क्रिएट थिच, यो घुम्छ अनि क्रिएट हुन्छ है। अब क्रिएट गर्ने है, क्रिएट प्रोजेक्ट गर्ने आफ्नोमा, अनि यही घुम्छ, अलिकति टाइम लाग्छ क्रिएट हुन है। अनि स्लोली नै जान्छ यो नयाँ प्रोजेक्ट क्रिएट हुन। क्रिएट भयो सबैको? क्रिएट भयो भने चाहिँ कन्टिन्यू थिच है। क्रिएट भयो भने यो न्यू प्रोजेक्ट इज रेडी भन्दाखेरि चाहिँ कन्टिन्यू थिच है। कन्टिन्यू थिच अनि यहाँ पुग्छ है, यो सेक्सनमा पुग्छ है। गेट स्टार्टेड बाई एडिङ फायरबेस टु यर एप भनेर यसरी यो ठाउँमा पुग्छ है। आयो भने चाहिँ यो बेसिकली यो चाहिँ के हो भने चाहिँ ड्यासबोर्ड जस्तै हो कि
तिम्रो एपको लागि ड्यासबोर्ड जस्तो यहाँ अब तिम्रो सब भेन्यू भन्ने एप भयो, यो एउटा प्रोजेक्ट भयो होइन। टपमा तिम्रो प्रोजेक्ट यहाँ देखाउने भयो, नाम सब भेन्यू भयो। यो स्पार्क प्लान भन्ने चाहिँ यो जस्तोको त्यस्तै राख्थ्यो, त्यो पनि छैन। अनि अब तल तल गयो भने यो अथेन्टिकेसन यो राख्न मिल्छ, क्र्यास पर्फर्मेन्स यसो र मिसिङ के राख्न मिल्छ देखाएको छ होइन। सो बेसिकली फर्स्टमा चाहिँ के गर्ने भने चाहिँ त्योभन्दा पहिला साइडमा यो पनि हेरौँ है त। फर्स्टमा चाहिँ यहाँ डेभलप, क्वालिटी, एनालाइटिक्स र ग्रो भनेको छ है। डेभलप भने चाहिँ यो अथेन्टिकेसन डाटाबेस स्टोरेजहरू भएको ठाउँ जस्तै हो। अनि क्वालिटीमा चाहिँ क्र्यासहरू, पर्फर्मेन्सहरू, एप कस्तो चलिरहेछ त्यस्तो हेर्न मिल्छ कि। अनि एनालाइटिक्समा चाहिँ यही तिम्रो कतिजना अडियन्स छ, के भइरहेछ होइन, कतिले त्यो नयाँ एपहरू इन्स्टल गरिरहेछ कि छैन, नयाँ युजर कति छ त्यस्तो हेर्न मिल्छ। अनि यो ग्रोमा चाहिँ तिम्रो ग्रोमा चाहिँ एड मब भने चाहिँ एडहरू आउँछ नि तिम्रो एपमा, त्यस्तो एडहरू हाल्न मिल्छ। अनि नोटिफिकेसन भने नि मैले तिम्रो एपले नोटिफिकेसन पाउने त्यस्तोहरू हेर्न मिल्छ है। सो यो एक्सटेन्सन चाहिँ एडिसनल एमएल किट वा सर्टेन अरूको एक्सटेन्सनहरू राख्यो भने चाहिँ यो एक्सटेन्सन है। अब बेसिकली फर्स्टमा चाहिँ हामीले के गर्ने भने तिम्रो उयो गेट स्टार्टेड बाई एडिङ फायरबेस टु यर एपमा यहाँ चाहिँ 4वटा कुरा हाल्नु मिल्छ है। आइओएस, एन्ड्रोइड, वेब र युनिटी भन्ने हाल्नु मिल्छ है। युनिटी भने चाहिँ गेम डेभलपरहरूलाई काम लाग्ने हो। अनि हामी चाहिँ अहिले एन्ड्रोइड हाल्छौँ है फर्स्टमा। सो एन्ड्रोइडमा क्लिक गरेर है, अनि एन्ड्रोइडको प्याकेज नेम हाल्नुपर्छ है। सो अनि सर हजुर मैले चाहिँ फेरि आइएस गर्नु पर्यो? होइन, अहिले एन्ड्रोइडै गर न, मैले चाहिँ आइएस गर्नु पर्यो। अहिले एन्ड्रोइडै गर न। अनि हामीसँगै पछि एकछिनमा चाहिँ आइएस पनि गर्छौँ नि। अहिले एन्ड्रोइडै गर न। है अहिले एन्ड्रोइडै गर, अनि सँगै त्यो गर्छौँ नि त। फेरि सबैले गर्नुपर्छ क्या आइएस पनि, दुइटैको अथेन्टिकेसन त राख्नु पऱ्यो नि त है। अहिलेको लागि चाहिँ एन्ड्रोइडै गर। अनि एन्ड्रोइड गर, अनि एन्ड्रोइड गरेर अब फर्स्टमा चाहिँ हामीलाई के मागेछ भने हाम्रो एन्ड्रोइड प्याकेज नेम मागेछ है। एन्ड्रोइड प्याकेज नेम भन्ने याद छ, हामीले पहिला सबसे फर्स्टमा हाम्रो एप बनाउँदाखेरि हामीले .com समथिङ राख्नु पर्थ्यो नि है। त्यही हो कि, त्यही प्याकेज नेम मागेको है। यो चाहिँ कहाँ जाऊ भने मेरोमा हेर है, एन्ड्रोइडमा जाऊ, अनि एपमा जाऊ, अनि एसआरसीभित्र मेनभित्र उयो एन्ड्रोइड म्यानिफेस्ट भन्ने भेटाउँछ है। अनि एन्ड्रोइड म्यानिफेस्टमा गएपछि तिमीलाई उयो प्याकेज भनेर टपमा हुन्छ है। यो प्याकेज भनेर यहीँ टपमा हुन्छ है। तिमीले अब आफ्नो .com हालेछ भने आफ्नो .com आउँछ है। अब मेरो अहिले example.com भएर यसरी आउँछ है। ट्याक्कै यही कुरालाई कपी गर्ने है, यही कुराले कपी गर्ने, अनि आफ्नो अघिको ठाउँमा जाने, अनि त्यहाँ पेस्ट गर्ने है। उयो गर त यो। अब यो भएपछि नेक्स्ट स्टेप हामीले के गर्नुपर्छ भने हाम्रो एपको निकनेम राख्नु पऱ्यो होइन। एपको निकनेम अब त्यही अहिले सब भेन्यू लेख्दा भयो होइन। अनि सब भेन्यू एन्ड्रोइड पनि लेख्नु त, सब भेन्यू यो एन्ड्रोइडको एपको लागि एन्ड्रोइड लेख्ने है। अनि यो डिबग साइनिङ भन्ने छ, यो चाहिँदैन है। रेजिस्टर एप भन्ने थिच है। सब भेन्यू एन्ड्रोइड लेख, अनि रेजिस्टर एप भन्ने थिच है। अनि यो घुम्छ है, घुमेपछि तल एउटा डाउनलोड कन्फिग फाइलमा उयो कुरा आउँछ हेर त। घुमेपछि अनि डाउनलोड गुगल सर्भिसेस .json भन्ने देख्छौ, पायो? सबैको पायो भने चाहिँ यसलाई डाउनलोडमा थिच है। डाउनलोड थिच, यसमा चाहिँ के हुन्छ भने हाम्रो कन्फिगरेसन जस्तै हुन्छ कि, हाम्रो यो फायरबेसको कन्फिगरेसन जस्तै हुन्छ। अनि पहिला डाउनलोड गरेको छ भने यसरी साइडमा फु भनेर लेखा हुन्छ है। यो मैले सो इन फोल्डर गरेँ, अनि सो इन फोल्डर गरेँ होइन, मेरो फु भनेर लेखा छ, यो रिनेम गर्नुपर्छ है। यसलाई कपी गर है, जहाँ छ यो यसलाई कपी गर। अनि यो चाहिँ कहाँ हाल्ने भने तिम्रो एन्ड्रोइड यो खोल, अनि यहाँ पनि देखाएको छ, यहीँ देखाएको छ माई एप्लिकेसनको एपभित्र हाल्नुपर्ने रहेछ है। सो तिमी पनि के गर्नु पऱ्यो, एन्ड्रोइडमा जाने होइन,
अनि यो एपभित्र है एसआरसीभित्र होइन है एपभित्र यहाँ कन्ट्रोल पी थिच है अनि यो मेरो फु आएको भएर फु हटाउँछु म अनि गुगल ड्यास सर्भिसेस डट जेसन है ट्याक्कै यस्तै हुनु पऱ्यो अनि ओके गरे पुग्छ है अनि यहाँ नयाँ आउँछ यो अनि यसमा चाहिँ के हुन्छ भने तिम्रो प्रोजेक्टको नम्बर होइन फायरबेसको युआरएल यो क्लाइन्टको आइडी होइन प्याकेज नेम यस्तो यस्तो सबै हुन्छ कि सो यो चाहिँ अलि इम्पोर्टेन्ट कुरा जस्तै हो कि अनि यो कुरा चाहिँ तिमीले गिटहबमा चाहिँ हाल्न हुँदैन है यो चाहिँ तिम्रो इन्फर्मेसन यसमा बसिरहेको हुन्छ कि क्लाइन्टको इन्फर्मेसनहरू यो एपको छ नि अथेन्टिकेसन आइडी सबै यसमा बसिरहेको हुन्छ कि है यो कुरा चाहिँ यो एपिआई की पनि बसिरहेको हुन्छ सो यो कुरा चाहिँ तिमीले त्यसमा हाल्नु हुँदैन है गिटहबमा चाहिँ हाल्नु हुँदैन सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भने तिमीले यो गिट इग्नोरमा यो कपी गरेपछि गिट इग्नोरमा जाने अनि यहाँ तल यसमा होइन यसको गिट इग्नोर होइन यो हामीले तल बनाएको छ यहाँ तल छ है हेर त माथिको गिट इग्नोर होइन कि उयो तलको गिट इग्नोर तल यहाँ तलको है यहाँ तलको गिट इग्नोरमा जाऊ अनि यहाँ यसरी ह्यास लेखेर फायरबेस लेखेर हुन्छ अनि हाम्रो गुगल ड्यास सर्भिसेस डट जेसन लेख्दा हुन्छ है अनि यो चाहिँ कहाँ छ भने हाम्रो एन्ड्रोइड स्ल्यास एन्ड्रोइड स्ल्यास एप गर है त्यसो गरेर एन्ड्रोइड स्ल्यास एप स्ल्यास एन्ड्रोइड स्ल्यास एप स्ल्यास गुगल सर्भिसेस डट जेसन गर है यस्तो गर्दा हुन्छ यति लेख है एन्ड्रोइड स्ल्यास एप स्ल्यास गुगल सर्भिसेस डट जेसन है यो कुरा चाहिँ पोस्ट गर्नुहुन्न कि गिटहबमा अगाडि एउटा स्ल्यास पनि हाल्नु मिल्दैन अगाडिको एउटा स्ल्यास पनि हाल है स्ल्यास एन्ड्रोइड स्ल्यास एप स्ल्यास गुगल सर्भिसेस डट जेसन है यसरी हाल है यो पनि भयो भने है अब जस्ट हामीले के गर्नुपर्छ भने हाम्रो फेरि यही अहिलेको फायरबेसमा जाउँ है अब नेक्स्ट गर्ने है अनि नेक्स्ट गरेपछि यहाँ के कुरा राख्नुपर्छ भनेर दिएर ल्याएछ है अनि सिम्पल छ त्यस्तो विधि केही कम्प्लेक्स छैन अनि फर्स्टमा के भनेको छ प्रोजेक्ट लेभल बिल्ड डट ग्राडलमा उयो क्लास पार्ट यो हरियोवाला मात्रै है यो मात्रै हाल भनेको छ है सो त्यसको लागि हामी फेरि कहाँ जाऊँ प्रोजेक्ट लेभल भनेको चाहिँ तिम्रो यो एन्ड्रोइडमा भनेको है एन्ड्रोइडको कहाँ जाने रे एन्ड्रोइडको प्रोजेक्ट लेभल होइन बिल्ड डट ग्रेडल भन्ने सो यहीँ एपभित्र गयो एन्ड्रोइडभित्र गएपछि यहाँ बाहिरै हुन्छ है बिल्ड डट ग्रेडल है यसमा जाऊ अनि यसमा गएपछि यसमा के हाल्नु भनेको छ भने हामीलाई उयो डिपेन्डेन्सीमा क्लास पार्ट कम डट गुगल यु हाल भनेको छ सो यो साइटको यसलाई कपी गर्न मिल्छ यो साइटको यसलाई थिच है अनि कपी भएपछि हामीले चाहिँ कहाँ हाल्नुपर्छ भने यो ट्याक्कै क्लास पार्ट यो हालेपछि यसको मुनि चाहिँ त्यो कुरा पेस्ट गर है क्लास पार्ट योवाला गुगल सर्भिसेसवाला पेस्ट गर है गर त पेस्ट गर्यो यो सबैको भएको भए अब हामी के पेस्ट गर्छौँ भने हामी अब यसमा अरू कुरा पनि छ कि नै चेक गर भन्ने छैन यसमा यसरी राख्नु हेर्नुहोस् गाह्रो भयो है अब यसमा चाहिँ हामीले फर्स्टमा यो चेक गरेर भनेको छ हामीसँग गुगल पनि छ हैन क्लास पाथ यो पनि छ अनि तल यो गुगल छ कि छैन फेरि भनेको छ गुगल पनि छ है सो यो सक्यो यो एउटा काम सक्यो है अब यसलाई बन्द गरिदिउँ अनि अब चाहिँ कहाँ जाने भने यो एन्ड्रोइडमा भयो हैन एन्ड्रोइडको एप भन्नेमा जाने है एप भन्नेमा जाने अनि एपमा चाहिँ फेरि अर्को एउटा बिल्ड डट ग्रेडल छ त्यसमा जाऊ है त्यसमा गएपछि चाहिँ
यसमा के हाल्नुपर्छ भन्ने छ। एप लेबल बिल्डर ग्रेडलमा चाहिँ अप्लाई प्लगइन यो अरे यो अप्लाई प्लगइन हामीसँग कहाँ छ, यहाँ छ। यो अप्लाई प्लगइन पहिल्यै युज भइसक्यो, सो यो हाल्नु पर्दैन। अर्को के हाल्नुपर्ने छ, एड दिस लाइन भन्ने छ यो है। यो लाइन मुनिको लागि चाहिँ यसलाई चाहिँ कपी गर अनि ट्याक्कै यसको मुनि चाहिँ त्यो लाइन पेस्ट हान है। अप्लाई प्लगइन यो गुगल सर्भिसेस है। अनि अर्को कुरा यहाँ डिपेन्डेन्सी पनि भनेको छ। उयो यो चाहिँ कहाँ हाल्ने भने इम्प्लिमेन्टेसन यो फायरबेस एनालाइटिक्स यो कुरा पनि कपी गर अनि यो कुरा चाहिँ हामी तल जाउँ अनि यो यो एन्ड्रोइड टेस्ट डिपेन्डेन्सीको मुनि यहाँ पेस्ट हान है। यति गरी पुग्छ है। यहाँ तल पेस्ट हान अनि अर्को चाहिँ अप्लाई प्लगइन यहाँ पेस्ट हान है। त्यति गरी पुग्छ। गऱ्यो भने है, सबैले गऱ्यो भने अब जस्ट के गरे पुग्छ भने यसलाई म अलिकति ठाउँमा ल्याउँछु है यसरी अनि यसलाई ठुलो गरौँ है। यो हाम्रो सबै भयो है, यो पनि भयो। अनि यो सिङ्क नाउ भन्ने हाम्रोमा आउँदैन, सो नेक्स्ट गरे पुग्छ। अनि यो चेकिङ इफ यर एप कम्युनिकेट विथ द सर्भर भन्ने छ होइन, यसलाई चाहिँ स्किप दिस स्टेप गरे पुग्छ है। नेक्स्ट गर अनि स्किप दिस स्टेप गर है। स्किप दिस स्टेप गर अनि यो ठाउँमा पुग्छ है। गर त सर के सिङ्क गर्ने गऱ्यो। सबैले यो स्किप पनि गऱ्यो भने यहाँ पुग्छ है। यहाँ पुग्छ भने यहाँ पुगिसक्यो भने अब जस्ट हामीले के गर्नुपर्छ भने हामीले सबै कुरा हाल्यो नि त। सो सबसे फर्स्टमा चाहिँ हामी अब यो म क्लोज गरेँ है, सबै कुरा यो म्यानिफेस्टहरू क्लोज गरेर सबसे फर्स्टमा चाहिँ हामी एपलाई स्टप गर होइन, चलिरहेको एपलाई स्टप गर अनि फेरि प्ले गर है। स्टप गर अनि फेरि प्ले गर है। सर्टेन इरर आउन सक्छ तिमीले राखेर मिलेको छैन भने। सो अब हेरौँ यति गर। अलि टाइम लाग्न सक्छ है, यो नयाँ फेरि देख्दैन। इन्स्टलसम्म पुग्यो अनि त्यसपछि यता अड्किन्छ यतातिर। मेरोमा नि इरर आएछ है, के भनेछ लेट्स सी है। यसमै एरर आइरहेको छ एप बिल्ड ग्रेडलमा। स्यामसङ के भनेर आयो मेरोमै तपाईँ अरूहरूकोमा नि इरर आएछ। कुड नट अपडेट फाइल्स कनेक्सन बिफोर वाज यु रे हिडर वाज। मेरोमा नि बाइन्डिङ फेल भनेर एकछिन है त। फेरि यसरी प्ले गर्छु। बाइन्डिङ फेल एकचोटि त्यो देखाउ त मलाई स्क्रिन, म हेर्छु। एउटा कुरा इनेबल गर्नुपर्छ जस्तो देखाउ त। मेरोमा चाहिँ बिल्ड भयो है। मेरोमा अघि प्रब्लम आएको थियो तर बिल्ड चाहिँ भयो है। तिमीहरूकोमा भएको छैन भने म हेर्छु। देखाउ त के भनेको छ, प्रेजेन्ट गर न। प्रेजेन्ट हुँदैछ।
ल के भन्यो इन्स्टलिङ फेल इन्सफिसियन्ट स्टोरेज बाइन्डिङ टु सर्भिस फेल तिमीले जाऊ त तिमीले राखेको मिलेछ कि छैन यो चाहिँ पक्का तिम्रो मिनिमाइज गरेर त इम्प्लिमेन्टेसन राख्यो है अब माथि छ अप्लाई प्लगइन गुगल सर्भिसेस पनि राख्यो अनि गुगल सर्भिसेस र जेसन पनि राख्यो बिल्ड डट ग्राडलमा जाऊ त अर्कोवाला एन्ड्रोइडवाला त्यसमा गुगल सर्भिसेस राख्यो गुगल पनि छ तल छ ठिक छ अनि यहाँ दुइटैमै ठिकै छ है एकचोटि त्यसमा जाऊ त तिम्रो एसआरसी भित्र जाऊ त एसआरसी भित्र मेनभित्र म्यानिफेस्टमा जाऊ त तिमीले यही कपी गरेर राख्यौ हो नि अघि प्याकेज के गरेको फायरबेसमा जाऊ त एकचोटि हुन त मिलाएछ जस्तो लाग्यो इरर त होइन जस्तो लाग्यो एकचोटि तिम्रो एन्ड्रोइड स्टुडियोमा फ्लटर क्लिन गर होइन अनि तिम्रो एपलाई स्टप गर पहिला एपलाई स्टप गर अनि तिम्रो इमुलेटर हो इमुलेटर हो भने तिम्रो इमुलेटरबाट अनइन्स्टल हान्थ्यो है त्यो एपलाई अनइन्स्टल हान्थ्यो मैले यसबाट गरेर फ्लटर क्लिन गर्ने हो फ्लटर क्लिन गर है अरूहरू पनि गर है फ्लटर क्लिन गर अनि एकचोटि तिम्रो के भन्छ एपलाई अनइन्स्टल गर है मोबाइलबाट गरे पनि अनइन्स्टल गर न सो यसमा किन एरर देखाएको त्यो एरर होइन त्यो जस्ट किनभने हाम्रो अहिले त डार्ट ल्याङ्ग्वेज युज भइरहेछ नि त अनि त्यो जाभामा लेखेको कोड भएर त्यो त्यस्तो देखाएको त्यो एरर चाहिँ होइन ग्राडल फाइल भने अर्कै खाले हो नि त सो त्यो एरर होइन इमुलेटर खोल होइन अनि अनइन्स्टल गर है अनि रन गरेर हेर त अरूहरूकोमा पनि त्यस्तो छ भने यही गर है पहिला अनइन्स्टल गर नि भयो हेर त बिल हुन अलिक टाइम लाग्छ होला बाइन्डिङ टु द सर्भिस फेल्ड एप चाहिँ खोलिरहेछ है लेट सर्च है एरर त होइन जस्तो लाग्यो एकछिन हेर्छु है म
So error just a line. Let me see. यसमा इमुलेटरमा यस्तो एरर आयो भन्दैछ इन माई केस अन इमुलेटर यहाँ प्लिज ट्राई टु युज एन एक्चुअल डिभाइस भनिरहेको छ एकैछिन है सर डिभाइसमा ट्राई गर्छु मोबाइलमा हुँदैन कि किरणले पनि त्यसमा गरेर हो इमुलेटरमा गरेर हो फोनमा हो फोनमा भए पनि त्यही एरर आयो हो एरर त होइन जस्तो लाग्यो सबै त्यो भनेकै गरे है गुगल सर्भिसेस पनि तिमीले डाउनलोड गरेकै वाला राख्यो भने अरू त राखेको छैन नि होइन होइन भेट एरर त होइन जस्तो लाग्यो सर मेरो अहिले के भयो डाइनिङ टु सर्भिस फेल्ड भनेर आयो एरर होइन जस्तो अदर प्रोसेसमा एकचोटि ट्राई गरौँ होइन अनि केही प्रब्लम आउँछ कि नै त्यो अनुसार थाहा हुन्छ लाइक खोज्दाखेरि त्यस्तो एरर हो चाहिँ भनेको छैन धेरै जसोमा अलिकति कनेक्ट फेल हुन सक्छ तर मेबी एरर चाहिँ होइन कि लेट्स सी अब ट्राई गर्छु है अनि त्यसमा चाहिँ हेरौँ है नत्र एकचोटि धेरै जसोमा यो फ्लटर अपग्रेड गरे नै पुग्छ भन्दैछ लेट्स सी हेरौँ है रन चाहिँ भइरहेछ है एप रन भइरहेछ भने अब चाहिँ यो यति चाहिँ भयो है फायरबेस चाहिँ इन्टिग्रेट चाहिँ भयो है एन्ड्रोइडको लागि चाहिँ त्यति मात्रै गरे पुग्छ अब फ्लटरमा चाहिँ अझै हुन्छ नि फायरबेसको टुलहरू युज गर्ने पनि हुन्छ होइन अनि त्यो चाहिँ देखाउँछ है
यो फायरबेसको चाहिँ फरक फरक टुल हामी पछि युज गर्छौँ। यो फायरबेस अट भन्ने यस्तो यस्तो प्लगइनहरू हुन्छ कि फायरबेसको है, यो चाहिँ हामी पछि हाल्न सिक्छौँ। तिमीले फायरबेसबाटै खोज्यो नि कतिवटा हुन्छ। यो फायरबेस कोड, फायरबेस मेसेजिङ, एनालाइटिक्स, स्टोरेज, डाटाबेस सबै छ कि है, क्लास एनालाइटिक, एडमबहरू सबै छ होइन। यो चाहिँ पछि हामी हेर्छौँ अलिअलि है। अब यो चाहिँ यति भयो है। अनि अब एन्ड्रोइडको लागि एन्ड्रोइडको लागि चाहिँ यति भयो होइन। अब आइओएसको लागि चाहिँ हामीसँग आइओएसको लागि चाहिँ अब एक्स कोड चाहिन्छ कि। सो त्यही भएर मैले यसमा चाहिँ अलिक सिकाउन चाहिँ गाह्रो हुन्छ होइन। त्यही पनि तिमीलाई खै त मिल्छ कि हेरौँ। सत्यम माइक अन गरेर त म अलिकति सिकाउनु हजुर सर है। अब आइओएसको लागि चाहिँ कसरी एड गर्ने हेरौँ है। फर्स्टमा आइओएसको लागि चाहिँ एड गर्न चाहिँ त्यो एक्स कोड चाहिने भएर अलिकति छेउ छ है। हुन त हाम्रो कोड चाहिँ दुइटैमा अब के भन्छ फ्लटरमा त एउटै कोड लेख्ने हो नि त। सो दुइटैमै चाहिँ चल्छ होइन। एन्ड्रोइडमा चाहिँ चलेन, आइओएसमा नचल्ने, फरक फरक कोड लेख्नुपर्ने चाहिँ होइन होइन। दुइटैमै चल्छ कि चल्न चाहिँ, जस्ट कनेक्टिभिटीको मात्रै कुरा हो कि है। सो अब एन्ड्रोइडमा चाहिँ भयो अनि तिम्रो चाहिँ यसरी एन्ड्रोइड सब भेन्यू यसरी आइरहेछ है। सब भेन्यू एन्ड्रोइड भनेर आउँछ है, सबैकोमा यसरी आइरहेको। अब आइओएसको लागि सेम गर्ने, एड एप गर्ने, आइओएसमा थिच है। थिच चाहिँ तिमी आइओएसमा थिच है, आइओएसमा थिच। अनि यसमा फेरि अरूहरूले पनि गर है, गरिराख्दा हुन्छ। तर अब कन्फिगसम्म राख्दा हुन्छ, तर लाइक साँच्चीकैको मिलाउन चाहिँ एक्स कोड चाहिँ चाहिन्छ। सो यो गर्दासम्म हुन्छ है। आइओएसको लागि यहाँसम्म जाऊ, एड फायरबेस टु एड आइओएस एप भन्छ। अनि आइओएसको बन्डल चाहिन्छ है। त्यसको लागि फेरि हामीसँग कहाँ हुन्छ भने यो चाहिँ तिम्रो यो एन्ड्रोइड स्टुडियोमा जाऊ, अनि आइओएसमा जाऊ, अनि तिम्रो रनरमा जाऊ, अनि इन्फो डट पिलिस्ट भन्ने हुन्छ है, यसमा जाऊ है। जाऊ त सबैजना इन्फो डट पिलिस्टमा जाऊ। अनि कहाँ छ सक्यो, इन्फो डट पिलिस्टमा होइन, इन्फो डट पिलिस्टमा एकछिन है। एप बन्डल नेम, एप आइओएस बन्डल आइडी भन्ने छ नि, त्यही अहिलेकै हाल्दा हुन्छ जस्तो लाग्यो मलाई। एकछिन है त, फाइन्ड ओपन एन्ड सिलेक्ट टप लेभल इन्डियन। सो त्यो तिम्रोमा हेर्न बन्डल मिल्छ नेम होला। चाहिँ एक्स कोड भित्र नि हुन्छ तर त्यो रन गर्दाखेरि एक्स कोडमा हुन्छ होइन। अनि हाम्रो चाहिँ आफै लेख्ने कि जस्तो लाग्यो। हुन त त्यही हो कि, सेम सिमिलर हामीले अघि जे कपी गरेको छ नि त्यही नै हुन्छ क्या, त्यही नै हुन्छ होइन। तिम्रो चाहिँ अब हाम्रो चाहिँ एन्ड्रोइड स्टुडियोमा चाहिँ हेर्न मिल्दैन कि, तर खासमा चाहिँ त्यही नै हुने हो है। अहिलेकै अब तिमीले गएर हेऱ्यो भने यही अहिलेकै नै हुन्छ हुन चाहिँ। यो एपमा गएर हेऱ्यो भने, यो मेनमा एन्ड्रोइड म्यानिफेस्टमा गएर हेऱ्यो भने हुन चाहिँ यही हुन्छ है। प्याकेज नेम नै सेम नै हुन्छ कि हुन चाहिँ सेम नै हुन्छ। अनि यहाँ पेस्ट गर्ने, आइओएस बन्डल पनि पेस्ट गर्ने, अनि सब भेन्यू आइओएस भन्ने लेख है गरेर। अनि एप स्टोर आइडी यो चाहिँदैन, अनि रेजिस्टर गर है। यसपछि चाहिँ यो कन्फिगरहरू राख्न चाहिँ एक्स कोडै चाहिन्छ जस्तो म बुझाइदिन्छु नि। जस्ट हामीले एड चाहिँ गर्न मिल्दैन जस्तो अहिले। यो राख, म गर्छु ल, गर्छु पछि गर्छु ल। म अहिले सरस्वती बुझाइदिन्छु है त, हेर है त। यो राख्ने, रेजिस्टर गर्ने होइन। अनि यसमा पनि तिम्रो डाउनलोड कन्फिग भनेर भन्छ। अनि यसमा चाहिँ गुगल सर्भिस इन्फो पी लिस्ट हुन्छ होइन। अनि यो डाउनलोड गर्ने है, डाउनलोड गर्ने। अनि यो चाहिँ कहाँ हाल्ने भने तिम्रो यो चाहिँ कहाँ हाल्ने भने ल मैले बन्द गरेँ सरी।
छिटो छिटो गरेर यहाँसम्म पाएको थियो है। यसमा चाहिँ होइन डाउनलोड गरेपछि यसलाई चाहिँ सो इन फोल्डर गरेर कपी गर्छु। यो चाहिँ कहाँ हाल्ने हो भने तिम्रो यो माई एप्लिकेसनको यो यसमा हाल भनेको छ ट्याक्कै इन्फो डट प्लिस्ट मुनि होइन। अनि तिम्रो चाहिँ यो हाम्रो केमा हुन्छ भने यो रनरभित्र हुन्छ, रनरभित्र पेस्ट गरेर है इन्फो डट प्लिस्ट अनि स्टार्ट द न्यू टाइप यो ओपन म्याचिङ यो के पनि गर्नु पर्दैन के गरेको छ इन्फो डट प्लिस्ट भनेर यहाँ एड हुन्छ है। अनि अब के गर्नुपर्छ भनेर लेखेको छ भने यसमा चाहिँ नेक्स्ट गर्ने यो फायरबेस एसडिके राख्नलाई चाहिँ तिमीसँग यो पड भन्ने चाहिन्छ कि पड भन्ने चाहिँ तिम्रो त्यो यसको यो कोका पड भन्ने चाहिँ तिम्रो त्यसमा मात्रै युज गर्नु मिल्छ कि एक्स कोडहरूमा। सो यसबाट चाहिँ अलिक गर्नु मिल्दैन। तिमीले यो भिडियो हेर होइन यो गेटिङ अन आइएस भनेर होइन। अनि यसमा चाहिँ सबै पाउँछ क्या है। मेरो नभएर अलिक देखाउन मिलेन कि हुन्छ है। यो राखेर अनि यसमा के इनेबल गर्नुपर्छ कि पड राखेर पड भनेर है। ल अहिलेको लागि एन्ड्रोइडमै गर न है। हुन्छ सर हुन्छ। सो अब आइएसको नि त्यसरी गर्ने भयो होइन। अनि अब हामीले कोड त यसमै लेख्छ नि त हाम्रो एलआइबीमै हाम्रो यो फ्लटरमै लेख्ने डार्टमै लेख्ने भएर सो त्यति कम्प्लेक्स त हुँदैन। जस्ट इन्टिग्रेसन चाहिँ हामीले सकायो है। इन्टिग्रेसन चाहिँ सिम्पल रहेछ हाम्रो त्यही अब अहिलेको इन्टिग्रेट गर्न चाहिँ त्यही अब एन्ड्रोइड एप एड गरेर त्यो त्यति गर्ने रहेछ है। अब एड हुन्छ होइन। एड भएपछि यहाँ अब तिमीले सेटिङमा गएर अझै के आफूलाई फेरि गुगल सर्भिसेसहरू आयो भने फेरि यहाँबाट डाउनलोड गर्न मिल्छ होइन। अनि यो निकनेमहरू राख्न मिल्छ। प्याकेज नेम चाहिँ चेन्ज गर्न पाउँदैन। सो प्याकेज नेम चाहिँ पहिल्यै जे छ त्यही ट्याक्कै मिल्नुपर्छ है। अब डिलिट चाहिँ गर्न मिल्छ यसरी रिमुभ दिस एप गरेर है मिलाएको छैन भने, तर प्याकेज नेम चाहिँ चेन्ज गर्न पाउँदैन है। अनि अब यही भयो। सो अब यति गरेपछि अब हामीले सिम्पल अब के गर्ने भने तिमीहरूको यो डाटाबेसमा जाऊ है। हाम्रो डाटाबेसमा जाऊ सबैजना यहाँ डाटाबेसमा जाऊ है। अनि यो घुम्छ। अब चाहिँ हामी के हाल्छौँ भने हाम्रो रियल टाइम डाटाबेस हाल्छौँ है। हामीसँग चाहिँ दुईवटा अप्सन छ कि फायरबेसमा चाहिँ दुईवटा डाटाबेस युज गर्न मिल्छ कि एउटा क्लाउड फायर स्टोर भन्ने छ अनि अर्को चाहिँ रियल टाइम डाटाबेस भन्ने युज गर्न मिल्छ कि। क्लाउड फायर स्टोर चाहिँ नयाँ डाटाबेस हो, यो फायरबेसले बनाएको नयाँ डाटाबेस हो। अनि अर्को यो तिम्रो रियल टाइम भन्ने चाहिँ पुरानो हो तर सिम्पल खाली छ कि। रियल टाइम चाहिँ सिम्पल खाली छ अनि क्लाउड चाहिँ अलिकति पावरफुल छ तर कम्प्लेक्स भएर यसमा चाहिँ रियल टाइममा चाहिँ के भन्छ क्लाउडमा चाहिँ के बेफाइदा छ भने तिम्रो अब एपमा धेरैजना युजर बढ्यो भने चाहिँ क्लाउडले चाहिँ अलिकति पैसा बेसी खान्छ कि रियल टाइमभन्दा है। राइट रिड गरेको पैसा अलिक बेसी खान्छ कि। अनि रियल टाइम चाहिँ सस्तो पनि जस्तो छ कि, सस्तो र इजी पनि छ कि युज गर्न है। अब रियल टाइम हामी चाहिँ अहिले चाहिँ रियल टाइमै युज गर्छौँ है। रियल टाइममा तल जाऊ अनि क्रिएट डाटाबेसमा क्लिक गर है। अनि यो स्टार्ट इन लक र स्टार्ट इन टेस्ट भन्छ टेस्टमाथि छ है। अहिले टेस्ट गर्न नभएर टेस्टमाथि छ है। हामी टेस्टमाथि छ अनि इनेबल थिच है। अनि यो घुम्छ अनि यस्तो ठाउँमा आउँछ हेर त। अनि यर सेक्युरिटी यो के भनेको छ यो केही पनि गर्नु पर्दैन डिसमिस गरे पुग्छ है। यस्तो ठाउँमा पुग्छ। अनि यहाँ हेरेछौ भने यहाँ टपमा चाहिँ हाम्रो युआरएल आउँछ है। फायरबेसको युआरएल हो जसमा चाहिँ हामीले पोस्ट गेट सबै यसबाट गर्न मिल्छ कि यो युआरएलबाट यो टपमा आएको है। यो चेन्ज चाहिँ गर्न मिल्दैन है, यसबाट आउँछ। अनि हाम्रो यो सब भनेर छ अनि यो नल भनेर छ। अहिले यो हालेर म देखाउँछु है। यसमा जस्ट बेसिकली सिम्पल छ यस्तो
अहिले नै देखाउँछ। यसमा प्लस थिच्यो भने यसरी नेम चाहिँ हामीले अब टेस्ट भनेर हाल्यो, भ्याल्यु सपोज जे पनि हाल्न मिल्छ कि इन्टिजर पनि हाल्न मिल्छ होइन, यसरी स्ट्रिङ पनि हाल्न मिल्छ। यसले आफै थाहा हुन्छ कि अब 1 2 3 गरेर एड गऱ्यो भने टेस्ट भन्ने एड भएको छ, भ्यालु 1 2 3 रहेछ भनेर थाहा हुन्छ कि अब यसरी अनि डिलिट गर्छ अहिलेको लागि चाहिँ है। यस्तो खालि सिम्पल खालि हुन्छ। अब हामी हाम्रो पोस्ट गरेपछि हेरौँ न, यहाँसम्म पुग्यो त सबैजना, म पज गर्छु है। अब यहाँसम्म पुग्यो भने चाहिँ अर्को अब हामीले के गर्यो भने हाम्रो डाटाबेस पनि बनायो होइन, हामीले डाटाबेस पनि बनायो। अब चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो एपमा चाहिँ हामीले अघि हामीले भर्खर के गरेको थियो भने हाम्रो एडिट गर्ने र एड गर्ने राखेको थियो नि हामीले यहाँबाट। सो अब हामीले चाहिँ एड गरेपछि चाहिँ के गर्नु पऱ्यो, हाम्रो यो एपमा त बस्ने भयो, हामीले चाहिँ कहाँ पनि बस्नुपर्ने भयो, यो हाम्रो वेब सर्भर, हामीले बनाएको वेब सर्भरमा पनि हाम्रो यो डाटाहरू बस्नुपर्ने भयो। सो यता आउनुपर्ने भयो है। सो त्यो पनि मिलाउँछ है। अब हामी चाहिँ फर्स्टमा हामी के गर्छौँ भने हामीले यो कुरामा पुस्ट गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ, एउटा एचटिटिपी चाहिन्छ है। एचटिटिपी भनेर त थाहा छ होला सबैलाई है। सो एचटिटिपी चाहिँ हामीलाई चाहिन्छ है। सो एचटिटिपी फ्लटर भनेर खोज्छ है, अनि उयो पप डट डेप वाला डाट प्याकेज पाउँछ है, एचटिटिपी वाला प्याकेज पाउँछ है यो है। यसमा चाहिँ इन्स्टलिङमा जाने अनि यो एचटिटिपी डिपेन्डेन्सीलाई कपी गरेर है, यसलाई कपी गरेर अनि आफ्नो पपस्पेक डट यामलमा गएर यसमा मुनि चाहिँ पेस्ट गर है, अनि पप गेट गर है। यति गरेर एचटिटिपीलाई कपी पेस्ट है। यो इन्टिग्रेट राखिसकेपछि पप डट डेपमा राखिसकेपछि यो पप गेट गरिसकेपछि एचटिटिपी रिक्वेस्ट चाहिँ हेर्छौँ है। अब एचटिटिपी रिक्वेस्ट चाहिँ कसरी गर्ने है, फ्लटरमा हामीले यो राख्यौँ, यो त राख्यौँ, कसरी गर्ने भने चाहिँ हाम्रो अहिले चाहिँ मैले अघि भने जस्तै एड गरेपछि चाहिँ यो रिक्वेस्ट गर्ने है। सो हाम्रो प्रोभाइडरमा जाउँ अनि प्रडक्ट्स प्रोभाइडरमा हामी एड गर्दाखेरि चाहिँ त्यो रिक्वेस्ट गर्ने बनाउँछ है। सो यो एड प्रडक्टमा जाउँ है, अनि एड प्रडक्टमा गएपछि हामी चाहिँ के गर्छौँ, टपमा चाहिँ एउटा कन्स्ट युआरएल भन्ने भन्नु है, यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। अनि यो युआरएल चाहिँ कहाँबाट ल्याउने भने हाम्रो अघिको उयो फायरबेसमा तिमीले यहाँ मैले उयो युआरएल हाम्रो यो युआरएल यो हो भनेको थियो नि, यसलाई कपी गर है, यसलाई कपी गर अनि यसमा पेस्ट हान है, यो युआरएलमा यसमा पेस्ट हान है, यसमा पेस्ट हान। अनि यसमा लास्टमा चाहिँ के लेख्ने भने प्रडक्ट्स डट जेसन भनेर पनि लेख है, लास्टमा चाहिँ है, सबसे लास्टमा लेख त सबैले भयो भने है। हामीले युआरएल राख्यो है, अनि तिमीले नोटिस गरेको छ भने मैले लास्टमा यो प्रडक्ट्स डट जेसन राखेँ नि है। यो चाहिँ किन हो म ट्याक्कै भन्छु है। अहिले हाम्रो जस्ट बेसिकली अहिले नै बुझाइदिन्छु। जस्ट बेसिकली के हो भने चाहिँ हाम्रो चाहिँ होम युआरएल मेन युआरएल भन्ने चाहिँ यो टपमा हुन्छ, अनि हामीले यहाँ पछि नयाँ कुरा थप्दै गयो भने चाहिँ हामीले यसरी अब अहिले हामी के थप्न लाग्छ प्रडक्ट्स डट जेसन होइन, यसरी नै हामीले युजर्स डट जेसन थप्यो भने चाहिँ हाम्रो माइएसक्युएलमा हामीले टेबल बनाउँथ्यो नि याद छ, हामीले माइएसक्युएलमा यसरी युजर्स भनेर टेबल एउटा बनाउँथ्यो, अनि प्रडक्ट्स भनेर टेबल बनाउँथ्यो होइन। अनि फायरबेसमा नि सिमिलरै हो कि, फायरबेसमा नि सिमिलर हो। हामीले लास्टमा यसरी स्ल्यास युजर्स स्ल्यास प्रडक्ट्स भनेर यसरी राख्यो भने चाहिँ हामीले एक्सेस गर्न पाउँछ कि यो एउटा त्यहाँ फायरबेसमा जुन टेबल छ नि यसरी बसेको हुन्छ नि युजर भनेर प्रडक्ट भनेर है, यसलाई चाहिँ एक्सेस गर्न पाउँछ कि। अहिले त हाम्रो डाटाबेस त टोटल्ली खाली छ होइन, यहाँ त खाली छ, प्रडक्ट पनि छैन, केही पनि छैन, नल छ। तर हामीले यसरी राख्यो भने चाहिँ आफै क्रिएट हुन्छ है। हामी हेर्छौँ कसरी क्रिएट हुन्छ। सो फर्स्टमा यो लेखिसकेपछि तल चाहिँ हामी के हाल्छौँ भने एउटा
टेस्ट गर्नलाई चाहिँ अहिले टेस्ट गर्नलाई पहिला सुरु अर्को खाली युआरएल बनाऊँ है, अर्को खाली युआरएल बनाऊँ टेस्ट गर्नलाई है। यो चाहिँ म दिन्छु, म एउटा युआरएल दिन्छु, त्यो च्याटमा राख्छु है, त्यो हेर है, यो युआरएल कपी हान है टेस्ट गर्नलाई है। अनि त्यो युआरएल कपी गरेपछि तल के लेख भने एचटीटीपी लेख है, एचटीटीपी लेख। एचटीटीपी लेख्नुको साथ पहिला यो युआरएल कपी गरे है, अनि टपमा जाऊ है, कपी गरे त सबैले पहिला भने है, भयो भने चाहिँ यो कन्स्टेन्ट टेस्ट गर्ने चाहिँ हामी बनाएको। अब सबसे टपमा जाऊ है, अनि यहाँ इम्पोर्टमा अर्को कुरा पनि इम्पोर्ट गर है, इम्पोर्ट एचटीटीपी भनेर गर, अनि यो एचटीटीपी डट डार्ट भन्ने आउँछ है फर्स्टको तलको होइन, एचटीटीपी डट डार्ट, अनि यसलाई एज एचटीटीपी गर है, हामीले निकनेम दिएको है, एज एचटीटीपी भनेर गर है, एचटीटीपी डट डार्टलाई इम्पोर्ट गर एज एचटीटीपी है। अनि यो इम्पोर्ट गरेपछि चाहिँ तल जाने, अनि तल जाने, अनि यहाँ गर्छौँ है, पहिला यो इम्पोर्ट गरिहाल्नु छिटो। अब इम्पोर्ट गरेपछि चाहिँ तल जाने है, अनि यो एचटीटीपीमा टेस्ट गर्नलाई चाहिँ हामी के गर्छ भने एचटीटीपी डट रेस्पोन्स भन्ने लेख, अनि रेस्पोन्स भनेर क्रिएट गर है, अनि इक्वल टु एचटीटीपी डट गेट भन, अनि यो युआरएल चाहिन्छ है गेट गर्नलाई, अनि युआरएल चाहिँ टेस्ट भन्ने राख है, टेस्ट भन्ने राख। अनि यहाँ के भनेको छ, फ्युचर रेस्पोन्स कान बी असाइन भनेको छ है, फ्युचर रेस्पोन्स कान बी असाइन भनेको छ। यसको लागि चाहिँ अगाडि अवेट भन्ने राख है, म बुझाउँछु, अनि अवेट भन्ने राख, अनि अवेट भन्ने राखेँ, अहिले नगर्ने एकछिन है। बरु एचटीटीपी रेस्पोन्स नलेख है, एआर लेख है, आर रेस्पोन्सै लेख है, भयो अहिलेको लागि एआर रेस्पोन्स लेख है, अनि तल लेख, अनि तल जाऊ, अनि प्रिन्ट गर, अनि यसमा चाहिँ रेस्पोन्स डट स्ट्याटस कोड, रेस्पोन्स डट स्ट्याटस कोड हुन्छ कि हुँदैन, अवेट राख्नै पर्ने भयो, केही छैन, अवेट राख है, अनि यहाँ असिङ्क राख है, म बुझाउँछु अनि पछि, यहाँ अवेट यहाँ असिङ्क राख है, म बुझाउँछु अनि पछि के भएको भनेर चाहिँ। यहाँ अवेट राख, यहाँ असिङ्क राख है, अनि एचटीटीपी रेस्पोन्स रेस्पोन्स एचटीटीपी डट गेट, अनि प्रिन्ट रेस्पोन्स डट स्ट्याटस कोड गर है। यति गरिसक्यो भने फर्स्ट सुरु के गर भने टाइटलमा हेलो लेखौँ है, अनि प्राइस पनि लेखौँ 1 2 3 4, अनि डिस्क्रिप्सन पनि लेखौँ टेस्ट गर्नलाई है, अनि इमेज युआरएल म यहाँ माथि गएर कपी गर्छु है, गर है सबैले, अनि कपी गर, अनि यहाँ पेस्ट गर है, पेस्ट गर, अनि टिक लाउँछ हेर है। अब टिक लगाएपछि अनि रनमा गएर हेऱ्यो भने यहाँ एकचोटि सेभ गर्नु पर्थ्यो त्यसलाई, केही छैन, म फेरि गर्छु है त, सेभ गर, अनि गर है, सेभै गर्नु बिर्सेछ मैले, टाइटलमा प्रडक्ट प्राइस 1 2 3,
डिस्क्रिप्सन ल टिप्लाएँ है अनि रनमा हेर है रनमा हेर है तल यहाँ 200 भनेर पोस्ट हुन्छ अरे है 200 भनेर आउँछ हेर त सबै लेख होइन सबै लेखेपछि यहाँ 200 भनेर आउँछ हेर त ट्राई गरेर एड गरेपछि यहाँ 200 भनेर आउँछ स्ट्याटस कोड भन्ने 200 भनेर प्रिन्ट गरेको छ है त्योभन्दा अगाडि अलिकति HTTP को त्यो के भन्छ तिम्रो ब्रिफ इन्ट्रोडक्सन पनि दिउँ है त ब्रिफ अलिकति पनि बुझौँ है अब HTTP रिक्वेस्टमा चाहिँ के हुन्छ भने हामीले यो HTTP भर्खर युज गऱ्यो नि यो HTTP भन्ने चाहिँ के को लागि युज हुने रहेछ है हामीले किन यो HTTP गेट यस्तो रेस्पोन्स किन युज गरेर है त सो HTTP रिक्वेस्ट भने चाहिँ हामीले वेन कम्युनिकेटिङ विथ अ रेस्ट एपिआई होस् वा कुनै सर्भरमा कुनै तिमीले www.google.com भए पनि हाने पनि होइन त्यो एउटा वेबसाइट हो नि त है त्यो सर्टेन ठाउँमा कनेक्सन बनाउनलाई चाहिँ यो HTTP भन्ने चाहिँ हाम्रो प्याकेज चाहिने रहेछ है अब HTTP भन्ने प्याकेज त्यसको लागि युज गरेर फोनबाट कनेक्ट गर्ने रहेछ अनि HTTPमा चाहिँ धेरैवटा यो इन पोइन्ट भन्ने हुन्छ इन पोइन्ट भने चाहिँ हामीले अहिले राखेको यो टेस्ट भनेर लेखेको छ नि यो URL http://something.com भन्ने यो चाहिँ URL हो कि है यसमा चाहिँ हाम्रो इन पोइन्ट भन्छ कि यो URL-लाई अनि यसपछि HTTP verb action भन्ने हुन्छ कि अब हामीले अहिले के गरिरहेछौँ HTTP गेट भन्ने गरिरहेछौँ होइन गेटले के गर्छ यहाँ यो ठाउँमा जान्छ अनि यो ठाउँमा के कुरा छ त्यो लिऊ भनेको छ है अनि हामीले तिमीले वेबहरू पढेछ भने पोस्ट भन्नेले के गर्थ्यो हाम्रो केही कुरा पोस्ट गर्थ्यो अनि सो यहाँ धेरैवटा कुरा छ पोस्टले गेटले फेच गर्छ डाटा पोस्टले त्यो डाटा स्टोर गर्छ अनि प्याच भने चाहिँ अपडेट गर्ने है सर्टेन कुरा अपडेट गर्ने त्यहाँ ठाउँमा अनि पुट भने चाहिँ त्यहाँ त्यो कुरा नै टोटली नै रिप्लेस गर्ने है त्यो प्याच र अपडेटमा प्याच र पुटमा जुन गर्दा नि हुन्छ पुटले चाहिँ डाटा रिप्लेसै गर्छ अब प्याचले चाहिँ त्यो कुन चाहिँ कुरा मात्रै अपडेट गर्नुपर्ने त्यो अपडेट गर्छ अनि लास्टले डिलिट भन्ने हुन्छ त्यसले चाहिँ डिलिट गर्छ है सो हाम्रो HTTPमा नि त्यही कुरा हुन्छ HTTPमा गेट भन्ने हुन्छ होइन डिलिट भन्ने हुन्छ है अनि मैले अघि भने जस्तै प्याच भन्ने हुन्छ अनि पुट भन्ने हुन्छ कि है रिक्वेस्टहरू चाहिँ गेट पोस्ट पुश त्यस्तो हुन्छ कि अहिले चाहिँ हामीले गेट गरेपछि त्यहाँ कनेक्सन बनायो अनि त्यहाँ के कुरा छ त्यो कुरा लियो है अब मैले यहाँ गएर यो jasonTest.com भन्ने एउटा वेबसाइट छ कि है अब यो वेबसाइटमा चाहिँ हामीलाई सर्टेन कुरा लिन पाउने रहेछ कि यो वेबसाइटबाट है अनि मैले यहाँ के प्रिन्ट गरेको छ स्ट्याटस कोड भन्ने प्रिन्ट गरेको छ है अब तिमीहरूले स्ट्याटस कोड भन्ने थाहा छ भने अब तिमीले जहिले पनि कुनै वेबसाइटमा कनेक्ट गर्दाखेरि तिमीले अब कहिलेकाहीँ इरर आयो भने 404 इरर भनेर भन्थ्यो नि याद गरेछ नोटिस गरेछ 404 इरर अनि कहिले चाहिँ तिम्रो कनेक्सन इस्ट्याब्लिस भयो भने त केही पनि भन्दैन कहिलेकाहीँ 502 ब्याड गेटवे त्यस्तो इररहरू आउन थालेछ नि नोटिस गरेछौ कि छैन कहिलेकाहीँ इरर आछ नोटिस गरेछ भने म देखाउँछु है त्यो इररको मिनिङहरू म देखाउँछु के हो भनेर यसमा है त अब फर्स्टमा म HTTP को रिक्वेस्टहरू देखाउँछु है त यो स्ट्याटस कोड भने के हो भनेर भन्छु है अब HTTP को स्ट्याटस कोड भने चाहिँ तिम्रो कनेक्सन कस्तो भयो राम्रो भयो कि नराम्रो भयो त्यस्तो स्ट्याटस कोड चाहिँ त्यस्तो मिनिङ हो कि यहाँ हेरौँ है त अब 1xx यो भने 100 पछि पछाडि जे आए पनि त्यो चाहिँ इन्फर्मेसनल भइरहेछ कि लाइक तिम्रो कनेक्सन भइरहेछ इस्ट्याब्लिस भइरहेछ एकछिन भने जस्तै अनि 200 वा 200 पछि जे कुरा पनि आयो त्यो चाहिँ सक्सेस है हाम्रोमा अहिले 200 आछ नि यो भने चाहिँ हामीले सक्सेसफुल्ली यो ठाउँमा कनेक्ट गरेछ यो ठाउँमा गेट गरेछ यो रिक्वेस्ट है अब अर्को के आउन सक्छ हाम्रो 300 है 300 भने चाहिँ अर्को ठाउँमा रिडाइरेक्ट भयो वा त्यो रिक्वेस्ट कम्प्लिट भएर अर्को ठाउँमा गयो अनि 400 भन्ने आउँछ यो चाहिँ 400 भने कहिलेकाहीँ तिमीले लेखेकै कुरा मिलेको छैन होइन अब सपोज मैले यहाँ URL मिस्टेक गरेँ भने चाहिँ हाम्रो 400 वाला इरर आउँछ म देखाउँछु अहिले अनि लास्टली आउने इरर भने चाहिँ 500
यो चाहिँ अब सर्भरमै इरर छ भने, अब सपोज मेरो अस्ति यहाँ मेरो वेबसाइट खोलिरहेको थिएन है, यो चाहिँ सर्भरमै इरर छ भनेर भन्यो भने चाहिँ त्यो इरर हो। अहिले चाहिँ खोलिरहेछ जस्तो है, ठिकै छ। जो सर्भर कुनै वेबसाइट खोलिरहेको छैन भने चाहिँ त्यो सर्भरबाट इरर रहेछ। सो 500 समथिङवाला इरर हामीले हेर्न पाउँछ कि। अनि अझै यहाँ डिटेलली छ 200 भने चाहिँ ओके, द रिक्वेस्ट इज ओके होइन, मिलिरहेछ। अनि यो 300 आयो भने यस्तो होइन। अब क्लाइन्टमा मान्छेले नै इरर गरेछ भने यस्तो आउँछ। 404 भन्यो भने सर्भर नै एक्सेस गर्न पायो वा त्यो पेजै छैन। अब सपोज मैले यहाँ एचटिटिपीको सट्टा होइन यहाँ जे पाइ त्यही यसरी हाल्यो भने अब यो त यहाँ त कुनै पनि यस्तो खाली त छैन, ट्युटोरियल पोइन्टमा छैन। अब 404 इरर पेज नट फाउन्ड भन्ने आयो नि, ट्याक्कै यही हो कि यो पेजै छैन, तिमी यो जहाँ पनि त्यहीँ जान खोजिरहेछौ भनेर हामीले क्लाइन्टले जे पाइ त्यही हाल्यो नि त। सो यही हो कि इरर भने चाहिँ। अनि लास्टली आउने यो 500 जसमा चाहिँ अब सर्भरले नै क्रास खायो, सर्भर नै इरर भयो भने चाहिँ त्यस्तो इरर हो कि है। सो हामीले यसरी स्ट्याटस कोड भने चाहिँ यसरी भयो है। सिम्पल अर्को पनि छ एउटा, म देखाउँछु अझै बुझ्न अझै कन्फ्युज छ भने है। यहाँ यो हेर, यसमा चाहिँ के भनेको छ भने अब एचटिटिपीले 100 रिटर्न गरेछ भने होल्ड अन होइन, एकछिन कुल होइन। 200 रिटर्न गरेछ भने हेयर यु गो, हामीलाई चाहिने कुरा आयो अरे। अनि 300 रिटर्न गरेछ भने मिलेन, अर्को ठाउँमा चाहिँ डाइरेक्ट भइरहेछ हामी भनेर भन्यो। अनि 400 भन्यो भने चाहिँ तिमीले चाहिँ केही कुरा मिस्टेक गर्यो होइन, यु फक्ड अप होइन, तिमीले केही न केही कुरा मिस्टेक गर्यो। अनि 500 आयो भने चाहिँ आई फक्ड अप भन्नाले सर्भरले चाहिँ मिस्टेक गर्यो कि है। बेसिकली यही कुरा बुझ्दा पनि हुन्छ है। अब हामीले यो स्ट्याटस कोड अनुसार चाहिँ हामीले किन यो स्ट्याटस कोड चाहिन्छ भने हामीले अब कनेक्सन राम्रो 200 कनेक्सन मिलाएछ भने मात्रै हामीले के गर्छ, हाम्रो प्रडक्ट एड गर्छौँ होइन। अब कनेक्सनै मिलाएको छैन भने त हामीले एड गर्न पाएन नि त है। त्यो अनुसार हामीले यो स्ट्याटस कोड पनि इम्पोर्टेन्ट छ क्या हामीलाई। सो अब स्ट्याटस कोडको काम चाहिँ यो भयो है। अब यो स्ट्याटस कोड हटाएर हामीले बडी भन्ने हाल्नु मिल्छ है। मैले बडी भन्ने हालेँ, बडी भन्दा हाल्दा के पाउने रहेछ है त चेक गरौँ है। बडी भन्ने हालेँ, मैले सेभ पनि गरेँ है, सेभ गरेँ। अनि सेभ गरेर यो के आउँछ मैले यो डिलिट गरिदिउँ है। अब यहाँ नयाँ एड गरौँ टाइटलमा फेरि यसरी प्रडक्ट लेखौँ। अनि प्राइस 1 2 3 गरेर डिस्क्रिप्सन पनि हाल्दै, अनि इमेज युआरएल चाहिँ अहिलेको पेस्ट हाल्ने है। अब यो म फेरि स्क्रिन रिफ्रेस गर्छु यहाँ, अनि टिक गरेँ है। टिक गर्ने बित्तिकै नयाँ एड भयो। अनि के हो कुरा यहाँ प्रिन्ट भइरहेछ हेर त, आइपी भनेर हेर त, तिमीहरूकोमा नि भएको छ कि छैन। मेरो आइपी यहाँ प्रिन्ट भइरहेछ, आइपी 103.10.31.33 भनेर। यो मेरो आइपी यहाँ के भन्छ लिइरहेछ, रेस्पोन्समा आइरहेछ। तिमीहरू आफ्नोमा हेर त, यो मेरो आइपी एड्रेस आइरहेछ। यो चाहिँ के आएको भने चाहिँ अब मैले यही ठाउँमा गएर न कपी गरेर हाम्रो यसरी यसमा पेस्ट गरेँ है। यो कोड सटाएर यसमा पेस्ट गरेँ भने अब यसले पनि मलाई त्यही नै फाल्छ कि, मेरो के भन्छ उयो आइपी एड्रेस फाल्छ कि है। यो चाहिँ यस्तो फर्मेटमा फाल्ने रहेछ कि। अनि हाम्रो पनि यहाँ के भइरहेछ त्यही कुरा पेस्ट भइरहेछ। अब मैले यहाँ सपोज google.com हालेछ भने अब गुगलको वेब पेज हामीले पाउँछौँ है। सेभ गरेँ, अनि सेभ गरेँ मैले। अब फेरि एड गरेँ नयाँ प्रडक्ट अनि लेखेँ प्राइस 1 2 3 नेट चाहिने के छैन। अब बाँकी हेर्छ उसले। हामी आज यतिसम्म मात्रै गरौँ है। पेस्ट गरौँ, अनि यहाँ पेस्ट गरेँ पनि केही लिङ्क पेस्ट गर्छु है म। अब सेभ गरेँ है। म यो पहिला डिलिट गरौँ, सेभ गरौँ। अनि त्यसपछि यहाँ एकछिन समय लाग्छ। अनि google.com को सबै आउँछ है। डक टाइप, एचटिएमएल अनि आइटम टाइप यो सबै हुन्छ नि। गुगलको के छ यो सबै कुरा हामीलाई आउँछ कि है। हाम्रो बडीमा चाहिँ के हुने रहेछ, हामीलाई
हाम्रो रेस्पोन्समा जे आउँछ त्यसको बडीमा चाहिँ यो सबै एचटिएमएलको वा जेसन छ भने जेसनको कोड आउँछ क्या हाम्रो है। अब यसरी नै एचटिटिपी रिक्वेस्ट चाहिँ हामीले कनेक्ट गर्न पाउँछौँ कि है। अनि अब यो एचटिटिपी रिक्वेस्ट गरेर चाहिँ हामीले चाहिँ के गर्छ हाम्रो एपमा चाहिँ कनेक्ट गरेर होइन, एपमा चाहिँ कनेक्ट गरेर हामीले पोस्ट गर्ने, हामीले डिलिट गर्ने त्यो अनुसार गर्छौँ है। के गर्ने त आजको लागि यो पोस्ट गर्ने हेर्ने कि भोलि गरौँ? म यो असिङ्क र अवेट पनि बुझाउनु पर्छ होइन। सो के गर्ने, भोलि गर्दा हुन्छ त? 4 बजिसक्यो, के गर्ने विचार छ? ल हुन्छ त भोलि गरौँ न त नत्र है। भोलि गरौँ होइन। अनि त्यो सत्यमले पनि आइएसमा कनेक्ट गरेर आउनु, आइएसमा कनेक्ट गर होइन। अनि यो स्टेपसम्म पुग कि है, बडी प्रिन्ट हुन्छ कि हुँदैन हुन्छ सर। है। ल ठिक छ त, यति नै गरौँ है त आज। मैले पज गरेँ।